यो दृश्य मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलको हो, जुन विमानस्थल सुधार तथा स्तर उन्नतिका लागि 150 भन्दा बढी सवारी साधन र अत्याधुनिक उपकरण प्रयोग गरिएको छ। धावन मार्ग पुननिर्माणमा अहिले 110 जना चिनिया र करिब 100 जना नेपाली कामदार दैनिक 14 घन्टा खटिरहेका छन्। यो काम राति 10 बजेदेखि बिहान 8 बजेसम्म चल्छ। राति खनिएको धावन मार्ग बिहान नियमित उडानका लागि तयार पार्ने गरिएको छ। दर्शकबिन, यतिखेर म देशको एकमात्र अन्तर्राष्ट्रिय स्तरको विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु र यति बेला करिब रातको 11 बजिसकेको छ। यहाँले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ, धावन मार्ग नयाँ कालोपत्री गर्ने काम भइरहेको छ र खास गरी यसअघि यस धावन मार्ग अन्तर्राष्ट्रिय स्तरको विमानस्थल भए पनि धावन मार्गमा बेला बेला खाल्डा खुल्डी पर्ने गरेका कारण यहाँ विमानहरू उडान र अवतरणमा प्रभावित हुँदै आएको थियो र अहिले भने सरकारले चिनिया कम्पनीसँग सम्झौता गरेर यस धावन मार्गलाई नयाँ कालोपत्र गर्ने काम अगाडि बढाएको छ र यो काम द्रुत गतिमा अगाडि बढिरहेको छ। अन्तर्राष्ट्रिय विमानस्थलको 4 दशक पुरानो कालोपत्रे हटाएर पुरै 3050 मिटर लामो धावन मार्गमा पहिलो चरणको 20 सेन्टिमिटर बाक्लो कालोपत्रे गर्ने काम सकिसकेको छ। अहिले दोस्रो चरणको 6.5 सेन्टिमिटर मोटो कालोपत्रे गर्ने काम चलिरहेको छ। सुरुमा दैनिक 80 देखि 100 मिटरसम्म धावन मार्गको पिच परिवर्तन हुँदै आएकोमा दोस्रो चरणको पिच भने 250 देखि 300 मिटरसम्म भइरहेको अन्तर्राष्ट्रिय विमानस्थल हवाई क्षमता अभिवृद्धि तथा विस्तार परियोजनाले जनाएको छ। यसमा 2 चरणको काम थियो, एउटा कम्प्लिट रिहेबिलिटेसन, डिप मिलिङ, देन रिहेबिलिटेसन अफ द मेन लोड बेयरिङ पेमेन्ट अफ द रनवे। आफ्टर द्याट त्यस पछाडि होल रनवेको चाहिँ सर्फेस कोर्स गर्ने 2 लेयर थियो। त्यो मध्ये हामीले पहिलो चरणको जुन डिप रिकन्स्ट्रक्सन गर्नुपर्ने पर्सन थियो, रिहेबिलिटेसन गर्नुपर्ने पर्सन थियो, त्यो हामीले काम सकिसकेका छौँ र हामीले 2 दिन अगाडिदेखि अब यसको फाइनल लेयर सर्फेस कोर्सको काम सुरु गरेका छौँ। 4 अर्ब 27 करोड रुपियाँको लागतमा चिनिया सरकारी कम्पनी चाइना नेसनल एरो टेक्नोलोजी इन्टरनेसनल इन्जिनियरिङ कर्पोरेसनले पुननिर्माणको जिम्मा लिएको छ। सम्झौता अनुसार 3 महिनाभित्र पुननिर्माणको काम मौसम अनुकूल भएमा अबको 2 साताभित्रै सकिनेछ र यो काम चाहिँ हाम्रो जुन 30 जुन हामीले पहिले प्लान गरेका थियौँ कन्ट्याक्ट गर्ने बेलामा र पछि विमानस्थल बन्द गर्नलाई सम्बन्धित सबैलाई चाहिँ जानकारी दिने बेलामा पनि हामी 3 महिनामा काम सकिने गरी चाहिँ प्लान गरेका थियौँ र अहिलेसम्म त्यो हिसाबले हामी काम चाहिँ सकिने हिसाबले नै अगाडि बढिरहेको छौँ। यद्यपि मौसमले धेरै चाहिँ डिस्टर्ब गऱ्यो भने चाहिँ त्यसो भन्न सकिँदैन, अदरवाइज चाहिँ हामी चाहिँ हाम्रो इफोर्टले चाहिँ हामीसित भएको म्यान पावर, मेटेरियल, एभ्री रिसोर्सले चाहिँ हामी काम सम्पन्न गर्छौँ। धावन मार्ग स्तरोन्नतिका क्रममा प्रयोग हुने कच्चा पदार्थलाई प्रयोगशाला परीक्षण गरेर मात्रै धावन मार्गमा प्रयोग गरिँदै आएको छ। अन्तर्राष्ट्रिय स्तरको एकमात्र धावन मार्गको पिच पटक पटक उप्किँदा विमान उडान तथा अवतरण प्रभावित हुन थालेपछि नियमित उडान तालिका घटाएर धावन मार्ग मर्मत गर्नुपरेको विमानस्थल कार्यालयले जनाएको छ। विशेष गरी रातको समयमा धावन मार्ग मर्मतको काम गरिए पनि करिब 2 महिना यता दैनिक 22 घन्टा सञ्चालन हुँदै आएको विमानस्थल 14 घन्टा मात्र सञ्चालनमा छ। तर अब धावन मार्गको पुरै पिच परिवर्तन सकिएपछि 24 घन्टा विमानस्थल सञ्चालनका लागि योग्य हुनेछ। त्यस्तै धावन मार्ग निर्माणपछि ट्याक्सी वेमा पनि सबै कालोपत्रे हटाएर नयाँ राखिने विमानस्थल कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइरालाका साथ वीरेन्द्र जैरू, काठमाडौँ।